नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। क्वाड्रेटिक फंक्सनको ग्राफ कसरी ड्रा गर्ने त त्यसको बारेमा आज हामी चर्चा गर्दै छौं। यहाँ अगाडि बढौं। कर्व स्केचिङ अफ अ क्वाड्रेटिक फंक्सन y = f of x = ax² + bx + c। यस्तो फर्मेटको हामीसँग फंक्सन छ भने हामीले यसको ग्राफ कसरी ड्रा गर्ने जहाँ a को भ्यालु डज नट इक्वल टु 0 हुनुपर्छ है त। अब वी ड्रा अ ग्राफ विथ द हेल्प अफ फलोइङ के क्यारेक्टरिस्टिक्स। के विशेषताको आधारमा हामीले यसको ग्राफ ड्रा गर्न सक्छौं। के हुन् त यो ग्राफ ड्रा गर्नको लागि आवश्यक पर्ने ती क्यारेक्टरिस्टिक्स के हुन् त्यो बारेमा हेरौं। अब ओपननेस, सबैभन्दा पहिला ओपननेस चेक गर्ने। ओपननेस भनेको के हो त भन्दाखेरि ग्राफ कस्तो हुन्छ त, ग्राफ कतातर्फ ओपन हुन्छ, माथितर्फ ओपन हुन्छ अथवा तलतर्फ ओपन हुन्छ, कतातर्फ ओपन हुन्छ त्यो हेर्नु। ग्राफ यस्तो प्रकृतिको हुन्छ यतातर्फ ओपन, अथवा ग्राफ यसरी यतातर्फ तलतर्फ ओपन, कतातर्फ हुन्छ यो कुरा हामी ओपननेसमा हेर्छौं है। ओपननेसको कुरा गर्दाखेरि ए हुन्छ इफ a इज ग्रेटर देन 0। a को भ्यालु चाहिँ 0 भन्दा ठुलो छ। a कहाँबाट लिने त भन्दाखेरि यो भ्यालु हो। a भनेको कम्पेयर गर्ने दिएको फंक्सनलाई र a को भ्यालु ग्रेटर देन 0 अथवा पोजिटिभ छ भने हामीले यसको ओपननेस, ग्राफ कता ओपन हुन्छ त भन्दाखेरि माथितर्फ ओपन हुन्छ, ओपन अपवर्ड भनेर भन्छौं। द कर्व ओपन अपवर्ड, अपवर्ड भनेको यसरी माथितर्फ अपवर्ड हुन्छ। फिगरको रूपमा हेर्ने भने यस्तो हुन्छ। अब इफ a इज लेस देन 0, यदि a को भ्यालु चाहिँ 0 भन्दा सानो अथवा नेगेटिभ छ भने कर्व चाहिँ ओपन्स डाउनवर्ड हुन्छ। कस्तो हुन्छ त फिगर यस्तो खालको हुन्छ। अब ओपननेस सक्यो भनेपछि फिगर कि यस्तो प्रकृतिको फंक्सन आयो भने कि फिगर यस्तो, कि फिगर यस्तो, माथितर्फ ओपन अथवा तलतर्फ ओपन बाहेक अरु केही पनि हुँदैन। यति कुरा बुझ्नु पर्यो है ओपननेस चेक गर्नको लागि। अब ग्राफ ड्रा गर्दै गर्दाखेरि हामी अहिले क्वाड्रेटिक फंक्सनमा मात्र छौं र क्वाड्रेटिक फंक्सनको लागि यो स्टेप हो। क्वाड्रेटिक पछि क्युबिकतिर गयो, लगारिदमतर्फ गयो र ट्रिगोनोमेट्रिक फंक्सनतर्फ गयो भने त्यहाँ त्यो ग्राफ ड्रा गर्ने प्रोटोकल छुट्टा-छुट्टै हुन्छ। प्रत्येक फंक्सनमा ग्राफ ड्रा गर्ने प्रोटोकल फरक हुन सक्छ। अहिले म काम गर्दैछु क्वाड्रेटिकमा मात्र। क्वाड्रेटिकमा अलवेज यिनै हुन्छन्, यिनै प्रोपर्टिजहरु अथवा क्यारेक्टरिस्टिक्सहरु हुन्छन्। पहिला मैले ओपननेसको कुरा गरेँ। ओपननेस पछि म अब अरुको पनि कुछ चर्चा गर्दैछु। मैले यसलाई यसरी फर्मुला बनाएको छु O V A D R I भनेर फर्मुला बनाएको छु। यसको आफ्नै मिनिङ छ। O भनेको ओपननेस चेक गर्ने भनेको, V भनेको भर्टेक्स चेक गर्ने भनेको, यसपछि आउँछ A भनेको एक्सिस अफ सिमेट्री। एक्सिस अफ सिमेट्री के हो भनेर थाहा पाउने, त्यसपछि डोमेन, त्यसपछि रेन्ज, त्यसपछि इन्टरसेप्ट फाइन्ड आउट गर्ने भनेर भनिरहेको छु। भने OVA DRI यति फर्मुला सम्झियो भने हामीले क्वाड्रेटिक फंक्सनको ग्राफ सजिलै ड्रा गर्न सक्छौं। OVA DRI ओके। अब अगाडि बढौं, यसलाई यसरी हेरौं। अब म भर्टेक्सको कुरा जान्छु। भर्टेक्सलाई टर्निङ पोइन्ट पनि हो। भर्टेक्स भनेको के हो? टर्निङ पोइन्ट हो। कर्व चाहिँ टर्निङ हुने पोइन्ट हो। यसरी पत्ता लगाउँछौं। गिवन फंक्सन y = f of x ax² + bx + c लाई के मा चेन्ज गर्छौं त हामीले भन्दाखेरि y = f of x ax - h² + k दिएको फंक्सनलाई हामीले के मा चेन्ज गर्छौं? यो ax² + bx + c लाई यसमा चेन्ज गरिदिने, ax - h² + k मा चेन्ज गर्यो भने भर्टेक्स भनेको h र k हुन्छ। यो चेन्ज गरेको मात्र हो है, अरु केही पनि गरेको छैन। यसलाई यहाँ थोरै मेटिको रहेछ, मैले हेरि यसलाई यो फर्मेटमा लैदिएँ भने के हुन्छ त, अनि यो फर्मेटमा भएको यो h र यो k लाई हामी भर्टेक्स भनेर भन्छौं। भर्टेक्स पछि मैले फाइन्ड आउट गर्दै थिएँ सिमेट्री एक्सिस अफ पाराबोला पनि भनेर भन्छ यसलाई, किनकि यो क्वाड्रेटिक इक्वेसन भनेको पाराबोला हो। यसरी अगाडि बढौं। अब एक्सिस अफ पाराबोला अथवा एक्सिस अफ सिमेट्रिक भनेर हेरौं।
द कर्व इज सिमेट्रिक एबाउट द लाइन एक्स इक्वल टु एक्स, एक्स इक्वल टु एच भन्ने लाइनमा कर्व चाहिँ के हुन्छ रहेछ, सिमेट्रिक हुँदो रहेछ, यही लेखिदिने। अब डोमेन र रेन्जको कुरातर्फ जान्छौँ। डोमेन जहिले पनि -इन्फिनिटी टु इन्फिनिटी हुन्छ भने रेन्ज भनेको इफ ए इज ग्रेटर देन 0 हुँदाखेरि रेन्ज के टु इन्फिनिटीसम्म पुग्छ, ए को भ्यालु पोजिटिभ हुँदाखेरि र ए को भ्यालु नेगेटिभ हुँदाखेरि रेन्ज भनेको -इन्फिनिटी टु के, यता क्लोज इन्टरभल यता ओपन, यहाँ क्लोज यता ओपन हुन्छ। अब मेरो ओभिएडी भइसक्यो र आर पनि भइसक्यो भनेपछि अब हाम्रो काम बाँकी रह्यो इन्टरसेप्टको। हेरौँ इन्टरसेप्ट पुट एक्स इक्वल टु 0 टु फाइन्ड वाइ इन्टरसेप्ट। वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि दिएको फङ्सनमा एक्स इक्वल टु 0 राख्ने, वाइ इन्टरसेप्ट फाइन्ड आउट एक्स इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि वाइ इक्वल टु 0 राख्ने दिएको फङ्सनमा। नोटमा के भन्न खोजेको छु भन्दा मैले यति गर्दा पनि हाम्रो फिगर स्पष्ट देखिएन, ग्राफ ड्र गर्न मिल्ने अवस्था आएन भने त्यो दिएको फङ्सनमा केही पोइन्ट्सहरू राख्न सक्छौँ हामीले, आवश्यक परेको खण्डमा मात्र पोइन्ट्सहरू राख्न सक्छौँ, अरू एक्स्ट्रा पोइन्टहरू। अहिले यहाँ लेखेको यो एक्स इक्वल टु 0 वाइ इक्वल टु 0 बाहेकका अरू पोइन्टहरू पनि हामीले लिन सक्छौँ, त्यही कुरा लेखिरहेको छु। वी क्यान टेक सम एडिसनल पोइन्ट अन द ग्राफ विच इज भेरी हेल्पफुल टु स्केच अ ग्राफ भन्छ। अब यति बनाइसकेपछि यिनै माथिका इन्फर्मेसनको आधारमा हामीले ग्राफ ड्र गर्न सक्छौँ एकदमै सजिलो तरिकाले है। ग्राफ कस्तो कस्तो प्रकृतिको हुन्छ, कि माथि फर्केको कि तल फर्केको, यस्तो फर्मेट हुन्छ है, यसरी यी दुईवटा फिगर कि यस्तो प्रकृतिको कि यस्तो प्रकृतिको फिगर हुने गर्छ। यो भिडियोमा मैले विशेष गरी यी क्वेसनहरूको ग्राफ बनाएर देखाउने गर्छु। भन्दा चाहिँ एक्जाम आइसकेको क्वेसनहरू हुन्। स्केच द ग्राफ अफ द फलोइङ फङ्सन इन्डिकेटिङ इट्स क्यारेक्टरिस्टिक्स भनेर भनेको छ। यी क्वेसनहरू क्वाड्रेटिक इक्वेसनहरू हुन्, क्वाड्रेटिक फङ्सनहरू हुन्। क्वाड्रेटिक फङ्सनको हामीले के गर्छौँ, ग्राफ बनाउँछौँ। यी मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हुन्। म्याक्सिमम रिपिटेड क्वेसन भनेको क्वाड्रेटिक फङ्सनबाटै आएको छ एक्जाममा है। मैले सधैँ यो क्वाड्रेटिक फङ्सनको ग्राफ ड्र गर्नको लागि ओभिए डिआरआई फर्मुला लगाउँछु। यसको फर्मेट कस्तो छ सबैको भन्दा ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी को फर्मेटमा छ र ए डज नट इक्वल टु 0 छ। मैले यहाँभन्दा अगाडि पनि भिजुलाइज गरेर देखाइसकेको छु, यसलाई एकचोटि रिपिट गर्ने प्रयास गर्छु। विथ द हेल्प अफ फलोइङ इन्फर्मेसन वी क्यान ड्र द ग्राफ। पहिला ओपननेस चेक गर्छु। ओपननेसको लागि इफ ए इज ग्रेटर देन 0 देन द ग्राफ इज ओपन अपवर्ड, मैले भनिसकेको छु, यसलाई रिपिट मात्र हो। इफ ए इज लेस देन 0 देन द ग्राफ इज ओपन डाउनवर्ड हुन्छ। भर्टेक्सको लागि चेन्ज ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इन्टु ए एक्स माइनस एच को होल स्क्वायर प्लस केमा चेन्ज गरिदियो। देन भर्टेक्स भनेको यो एच र यो के हुन्छ। यसलाई टर्निङ पोइन्ट पनि भनेर भन्छ भर्टेक्सलाई है। र मैले यहाँभन्दा अघिल्लो भिडियोमा पनि कुरा गरिसकेको छु। भर्टेक्स फाइन्ड आउट गर्नको लागि एच के भनेको -b/2a, 4ac माइनस बी स्क्वायर बाई 4a फर्मुला पनि लगाउन सकिन्छ। यो फर्मुला चाहिँ सम्झिनु पर्ने हुन्छ भने यो कहिलेकाहीँ थोरै माइनस प्लस बिर्सियो र बी स्क्वायर बीलाई यता सीलाई यता गऱ्यो भने मात्र हाम्रो बनाउने प्रोसेस सम्पूर्ण रङ हुन्छ। भर्टेक्सको फर्मुला मात्र बिर्सिँदा बित्तिकै सम्पूर्ण कुराहरू रङ आउँछ र 4 नम्बर हाम्रो मिस हुने सम्भावना हुन्छ। त्यसैले यो भर्टेक्सको फर्मुला सम्झिन भन्दा यस्तो फर्मेट, यो फर्मेट त सम्झिन एकदमै सजिलो छ। त्यही भएर दिएको फङ्सनलाई यो फर्मेटमा चेन्ज गर्यो भने बेस्ट हुन्छ। त्यही भएर मैले यो फर्मेटलाई सम्झिनको लागि मैले अनुरोध गरेँ। यो पनि गर्न नसकिने भन्ने होइन, यो फर्मुला पनि सम्झिन नसकिने भन्ने होइन। त्यसपछि एक्सिस अफ सिमेट्री भनेर भन्छ, जसलाई एक्सिस अफ प्याराबोला पनि भनेर भन्न सकिन्छ। द ग्राफ इज सिमेट्रिक अबाउट द लाइन एक्स इक्वल टु एच। डोमेन भनेको सधैँ -इन्फिनिटी टु इन्फिनिटी यो क्वाड्रेटिक फङ्सनमा। रेन्ज भनेको ए को भ्यालु पोजिटिभ हुँदाखेरि के इन्फिनिटी र ए इज लेस देन 0 हुँदाखेरि -इन्फिनिटी के क्लोज इन्टरभल। र इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि वाइ इक्वल टु 0 फाइन्ड आउट, वाइ इक्वल टु 0 राखेपछि एक्स इन्टरसेप्ट आउँछ भने एक्स इक्वल टु 0 राख्यो भने वाइ इन्टरसेप्ट आउँछ। र 6 नम्बरमा छ यदि यति 5वटा प्रोपर्टिजहरू युज गर्दा पनि हामीलाई ग्राफ ड्र गर्न एकदमै असजिलो भयो भने हामीले केही सम एडिसनल पोइन्टहरू लिन सक्छौँ, जसले हामीलाई के गर्छ त ग्राफ ड्र गर्नलाई एकदमै सहयोग पुऱ्याउँछ। नाउ वी क्यान ड्र द ग्राफ रफली विथ द एबभ इन्फर्मेसन। माथिको इन्फर्मेसन युज गरेर हामीले रफली ड्र गर्न सक्छौँ ग्राफ है। एकदमै रफली गर्ने हो, गर्न सकिन्छ। हामीसँग ग्राफ पेपर छ भने अझै इजिली एकदमै सजिलो तरिकाले गर्न सक्छौँ। राम्रो फिगर बन्छ र हातले ड्र गर्दा केही बाङ्गो हुनसक्छ। मैले ड्र गर्दाखेरि केही बाङ्गो बनाउने गर्छु, किनकि म यो ड्रइङमा त्यति अभ्यस्त छैन है। ड्रइङ मेरो एकदमै नराम्रो छ, बुझ्नु होला। मैले तपाईँलाई फिगर मैले हातले बनाएको प्लस
अर्को ग्राफ पेपरमा ड्र गरेको फिगर दुईटै यहाँ राखेको छु। हेरौँ अब क्वेसन हेरौँ। y इक्वल टु एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर माइनस 4x प्लस 3 छ। यसलाई के गर्नुपर्ने छ, हामीले ग्राफ ड्र गर्नुपर्ने छ। पहिला मैले गिभन कुरालाई यहाँ लेखेँ, गिभन y इक्वल टु एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर माइनस 4x प्लस 3 लाई जस्ताको जस्तै मैले लेखेँ। यसलाई 1 नाम दिएँ। मैले यसलाई के काम गर्छु, मैले अगाडि नै भनेको छु, ax माइनस h को होल स्क्वायर प्लस k को फर्मेटमा चेन्ज गर्दैछु। यो पाराबोला हो। एक्स स्क्वायर माइनस ट्वाइस ab गरेँ, b को ठाउँमा 2, 4 नै छ, 2 स्क्वायर गरेँ। यो 2 स्क्वायर चाहिँ बढी आएको, त्यही भएर घटाउनलाई माइनस 4 गरेँ प्लस 3। यदि यतिको मात्र के भयो फर्मुला, x माइनस 2 को होल स्क्वायर भयो भने माइनस 4 प्लस 3 भनेको माइनस 1 भयो। यो कस्तो फर्मेटमा गयो, ax माइनस h को होल स्क्वायर प्लस k को फर्मेटमा गयो। वी गेट a को भ्यालु हेर यहाँ 1 छ, h को भ्यालु 2 र k को भ्यालु माइनस 1 छ। यदि भइसकेपछि हामीलाई भर्टेक्सको फर्मुला पनि सम्झिनुपर्ने आवश्यकता भएन, जस्ट सम्झिने ax माइनस h को होल स्क्वायर प्लस k को फर्मेटमा लैजाने मात्र सम्झेपछि एकदमै सजिलो भयो। द डिफरेन्ट क्यारेक्टरिस्टिक्स अफ गिभन क्वाड्रेटिक फङ्सन्स y इक्वल टु एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर माइनस 4x प्लस 3 आर। अब हामीले के गर्छौँ, क्यारेक्टरिस्टिक्स लेख्छौँ, ओभिए डिआरआई क्यारेक्टरिस्टिक्स लेख्छौँ है त। यो माथिको फर्मेटलाई टक्क चेन्ज गरेँ। ओपननेस चेन्ज गर्नलाई सिन्स a इक्वल टु 1 इज ग्रेटर देन 0 सो ग्राफ ओपन अपवर्ड्स। एकदमै सजिलो भयो, यति कुरा भन्न सकिने भयो। मैले यहाँभन्दा अगाडि नै भनिसकेको छु। भर्टेक्सको लागि h के हो, h को भ्यालु 2 छ, k को भ्यालु माइनस 1, सो द ग्राफ टर्न्स एट 2 माइनस 1। 2 माइनस 1 भन्ने पोइन्टमा ग्राफ चाहिँ टर्न्स हुन्छ। एक्सिस अफ सिमेट्री हो ओभिए डिआरआई अनुसार। एक्सिस अफ सिमेट्री भनेको x इक्वल टु h हो। x को h भनेको भर्खरै फाइन्ड आउट गर्दैछ 2, सो द ग्राफ इज सिमेट्रिक अबाउट अ लाइन x इक्वल टु 2 भनेर भन्न सक्ने भयो। डोमेन जहिले पनि माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ। रेन्जको लागि सिन्स a इक्वल टु 1 इज ग्रेटर देन 0 सो रेन्ज इक्वल टु k टु इन्फिनिटी हुन्छ। k को भ्यालु हामीले भर्खरै फाइन्ड आउट गरेका छौँ, माइनस 1 इन्फिनिटी भइहाल्यो। इन्टरसेप्ट भनेको एक्स इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि पुट y इक्वल टु 0 इन 1, 1 मा y इक्वल टु 0 लगाएर राखियो भने यसमा यी y इक्वल टु 0 राख्दा बित्तिकै एक्स स्क्वायर माइनस 4x प्लस 3 इक्वल टु 0 हुन्छ। एक्स स्क्वायर माइनस 4x प्लस 3 लाई माइनस 3x माइनस x लेख्न मिल्छ, प्लस 3, यहाँबाट x कमन लियो x माइनस 3, यहाँबाट माइनस 1 कमन लियो x माइनस 3, x माइनस 3 कमन x माइनस 1, x इक्वल टु 1 र x इक्वल टु 3 भयो। सो द ग्राफ पासेस थ्रु 1 0 भन्ने पोइन्टबाट र 3 0 पोइन्टबाट पास हुन्छ। यो एक्स इन्टरसेप्ट एक्स एक्सिसलाई काट्ने पोइन्टहरू हुन्। र पुट x इक्वल टु 0 इन 1 वी गेट y इक्वल टु 3 र y इन्टरसेप्टलाई दिएको ग्राफले 0 3 भन्ने पोइन्टमा काट्छ, अथवा ग्राफ पासेस थ्रु द पोइन्ट कहाँबाट 0 3 बाट हुन्छ। अब यति फाइन्ड आउट गरिसकेपछि विथ द एबोभ क्यारेक्टरिस्टिक्स द ग्राफ अफ अ फङ्सन इज एज फ्लोज भनेर भनिरहेको छ। माथिका क्यारेक्टरिस्टिक्सको आधारमा हामीले ग्राफ ड्र गर्न सक्छौँ। ग्राफ ड्र गर्नको लागि हामीसँग भएको पोइन्टहरू हेरौँ त। पहिला भर्टेक्सको कुरो छ। भर्टेक्स हामीले फाइन्ड आउट गरेछौँ 2 माइनस 1, 2 माइनस 1 यो एउटा है, 2 माइनस 1। त्यसपछि हामी एक्सिस अफ सिमेट्री छ, x इक्वल टु 2 एउटा यो कुरो, र यो पोइन्टहरू पासिङ पोइन्टहरू 1 0 3 0 र 0 3 बाट यतिबाट ड्र गर्छौँ। त्यस्तै डोमेन र रेन्जको कुरा पनि छ यहाँ। डोमेन र रेन्जको कुरा पनि यहाँ सेटिस्फाई हुन्छ। हेरौँ अहिले डोमेन र रेन्जलाई हेर्दै नहेरौँ, छोडिदिउँ त्यत्तिकै, पछि डोमेन र रेन्जलाई चेक गरौँला मिलेको छ कि छैन भनेर। मैले अहिले हाइलाइट गरेको कुराहरू भर्टेक्सलाई ड्र गरेँ मैले। भर्टेक्सलाई 2 माइनस 1 भन्ने पोइन्ट हेर यहाँ रहेछ, यो भर्टेक्स बनाइदिएँ मैले। त्यस्तै पासिङ पोइन्ट 1 0 यहाँ राखेँ र 3 0 यहाँ राखेँ है। यतापट्टि यो रफली बनाएको छु भने यतापट्टि सफ्टली बनाएको छु राम्रोसँग ग्राफमै। र अनि x इक्वल टु 2 भन्ने लाइन पनि हामीले चाहिएको थियो, x इक्वल टु 2 भन्ने लाइन पनि यो हो, ड्र गरिदिएँ। भनेपछि यो पोइन्ट यसरी ड्र गर्दा यसरी माथि जान्छ। ग्राफ ओपन अपवर्ड भनेर भनिरहेको थियो, ओपन अपवर्ड पनि भयो। सबभन्दा पहिला ओपननेस चेक गरेको थिएँ, ओपननेसमा माथितर्फ जान्छ भन्ने कुरा थियो, मैले क्यारेक्टरिस्टिक्समा माथितर्फै फर्किरहेको छ। त्यसपछि ओपननेसपछि मैले भर्टेक्स चेक गरेको थिएँ, भर्टेक्स 2 माइनस 1 आएको थियो, मैले भर्टेक्स 2 माइनस 1 यहाँ लेखेँ। भर्टेक्सपछि एक्सिस अफ सिमेट्री मैले चेक गरेको थिएँ, एक्स इक्वल टु 2, एक्स इक्वल टु 2 भनेको वाइ एक्सिससँग प्यारलल हुने लाइन हो, त्यो पनि ड्र गरिसकेँ। र त्यसपछि मैले एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट फाइन्ड आउट गरेको थिएँ 1 0 3 0, त्यो फाइन्ड आउट गरेँ। त्यसपछि मैले वाइ इन्टरसेप्ट 0 3 फाइन्ड आउट गरेको थिएँ,
यो 0.3 पनि हेरी यहाँ फाइन्ड आउट गरेँ 0.3 यो पोइन्ट हो अनि यो पोइन्ट यसरी ग्राफ बन्ने गरी कर्भ बन्ने गरी पाराबोला बन्ने गरी यसरी ड्र गर्दै माथितर्फ ओपन हुने गरी है। अब डोमेन भनेको -इन्फिनिटी टु इन्फिनिटी थियो। डोमेनलाई सेटिस्फाई गर्छ कि गर्दैन हेरौँ। यो ग्राफ यस्तै बढ्दै गरेर यता जान्छ। यक्सको भ्यालु -इन्फिनिटी टु इन्फिनिटी भित्रको हुन्छ नै, त्यही भएर डोमेन सेटिस्फाई गरिरहेको छ। र रेन्जको कुरा गर्दाखेरि वाईको भ्यालु हेर्ने हो। रेन्ज हामीले कति फाइन्ड आउट गरेका छौँ -1 टु इन्फिनिटी रेन्जको कुरा। वाईको भ्यालु -1 र त्यहाँभन्दा ठुलो -इन्फिनिटीतिर गएको छैन, यतातर्फ जानै सक्दैन। वाईको भ्यालु माथि कहाँसम्म पुग्छ इन्फिनिटीसम्म, माथि जहाँसुकै नै पुग्न सक्ने भयो है, ओपन इन्टरभलको इन्फिनिटीसम्म है त। यसरी जाने भयो। रेन्जको कुरा पनि मिलिरहेछ। सफ्टली हेर्ने हो भने फिगर यस्तो हुन्छ। यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भइहाल्यो। यो भर्टिसेस 2 -1 गरेँ, एचके 2 -1। यो पासिङ पोइन्टहरू यो र यो फाइन्ड आउट गरेका छौँ, त्यही ड्र गरेर राखिरहेको छु। सुरुमै ओपननेस माथितर्फ हुन्थ्यो, माथितर्फ भइरहेछ। यो एक्सिस अफ सिमेट्री हो, x = 2 भनेपछि दिएको 5वटा क्यारेक्टरिस्टिक्सको आधारमा हामीले यो ग्राफ ड्र गरेका छौँ है। यो पोइन्ट बाहेक अरू पोइन्ट पनि चेक गर्ने हो भने यहाँ भएका पोइन्टहरू एउटा टेबल बनाएर पोइन्टहरू ड्र गर्न सकिन्छ। हामीलाई चाहिएको फिगर रफली हो, त्यही भएर रफली बनाउँदा पनि केही फरक पर्दैन। अब क्वाड्रेटिक इक्वेसनका अन्य प्रब्लमहरू हेरौँ। यी 3वटा प्रब्लमहरू हेर्छौँ। अब यी 3वटा इक्जाममा आइसकेका हुन् र फर्मेट चाहिँ एउटै छ। x² + 2x + 3 छ भने यहाँ x2 को ठाउँमा -2x -3 मात्र गर्यो। त्यस्तै x² + 2x यतापट्टि -3 मात्र गर्यो। गर्ने तरिका एउटै हो, सम्पूर्ण फर्मेट एउटै हो, तर फिगर चाहिँ फरक ग्राफ चाहिँ फरक प्रकृतिको बन्न सक्छ। गर्ने तरिका चाहिँ एउटै हो। सुरु गरिहालौँ। अब सुरुमा दिएको फङ्सन x² + 2x + 3 लाई कुन फर्मेटमा लैजाउँ? x - h को होल स्क्वायर प्लस k को फर्मेटमा चेन्ज गर्ने प्रयास गरौँ। यो फर्मेटमा है। अब यो फर्मेटमा चेन्ज गर्नको लागि x² को x² ट्वाइस x * b ट्वाइस ab गरेँ, b स्क्वायर गर्दै, यो 1 बढी हो, -1 गरेँ, +3 गरेँ। हेरी यतिलाई a + b को होल स्क्वायर गर्न मिल्यो। यो -1 + 3 गर्दा 2 भइहाल्यो। यो कुन फर्मेटमा भयो? x - h को होल स्क्वायर प्लस k को फर्मेटमा भयो। त्यही भएर कम्पेयर गरेँ। a को ठाउँमा 1 छ भने h को ठाउँमा -1 र k को ठाउँमा 2 छ। अब के गर्ने? क्यारेक्टरिस्टिक्स लेख्ने। द डिफरेन्ट क्यारेक्टरिस्टिक्स अफ गिभन क्वाड्रेटिक फङ्सन्स आर ओपननेस। सुरुमा OVA DRI भनेर भनिरहेको छु। OVA DRI फर्मुला लगाउँछु। OVA DRI। O भनेको ओपननेस। सिन्स a = 1 इज ग्रेटर देन 0 सो द ग्राफ ओपन्स अपवर्ड। ग्राफ कस्तो हुँदो रहेछ? माथितर्फ ओपन हुन्छ भनेर भने। त्यसपछि भर्टेक्स फाइन्ड आउट गर्नुपर्ने हो। h = -1 2। h र k को भ्यालु पहिले फाइन्ड गरेर सकेका छौँ। सो h को भ्यालु -1 2। सो ग्राफ टर्न्स एट द पोइन्ट -1 2। हेर यो पोइन्ट भनेको के हो? भर्टेक्स हो। यो पोइन्ट -1 2 हो। -1 2 मा ग्राफ चाहिँ टर्न हुँदो रहेछ। यता र यता यसरी टर्न हुँदो रहेछ भन्ने कुरो थाहा भयो। त्यस्तै एक्सिस अफ सिमेट्री भनेको त x = h ले दिन्छ भनेको x = -1। हेर यो लाइन। अब यसरी भन्दाखेरि यो लाइन x = -1 ग्राफ यसरी बनिरहेको छ। यो सिमेट्रिक भयो। द ग्राफ इज सिमेट्रिक अबाउट द लाइन x = -1 भन्न सकियो। डोमेन भनेको त -इन्फिनिटी टु इन्फिनिटी हो। x को भ्यालु यसमा -इन्फिनिटी र इन्फिनिटी बिचको जुनसुकै नम्बर राख्दा पनि सेटिस्फाई गर्छ भनेर भनेको हो। सिन्स a = 1 इज ग्रेटर देन 0, a को भ्यालु 0 भन्दा ठुलो अथवा पोजिटिभ भएको कारणले गर्दा रेन्ज के हुन्छ? क्लोज इन्टरभल k इन्फिनिटी ओपन इन्टरभल हुन्छ। k को भ्यालु हामीले 2 फाइन्ड आउट गरेछौँ इन्फिनिटी भनेपछि y को भ्यालु 2 देखि इन्फिनिटी भन्दा सानोसम्म जाँदो रहेछ है। 2 देखि 2 पनि आफै पर्ने भयो, तर इन्फिनिटी पर्दैन भन्ने कुरा हुन्छ। यो क्लोज ओपन इन्टरभलले यसरी जनाउँछ। इन्टरसेप्ट
पुट y इक्वल टू 0 इन 1 x इन्टरसेप्ट र y इन्टरसेप्ट फाइन्ड आउट गर्नुपर्ने हो। y इक्वल टू 0 राख्दा x स्क्वायर प्लस 2x प्लस 3 इक्वल टू 0 र x को भ्यालु यसरी क्वाड्रेटिक फर्ममा निकाल्दाखेरि के आउँछ 4 - 2 बोलाइसकेपछि अन्डररुटमा माइनस आयो भनेपछि कम्प्लेक्स नम्बर इमेजिनरी नम्बर दिनु भयो। दिस सो द रुट्स आर नट रियल, रुट चाहिँ रियल छैनन्। सो द ग्राफ डज नट मिट द एक्स एक्सिस, दिएको ग्राफले एक्स एक्सिसलाई चाहिँ मिट गर्दैन भन्ने कुरा पनि थाहा भयो। इन्टरसेप्टले के काम गर्दो रहेछ त, एक्स एक्सिसलाई मिट गर्छ कि मिट्दैन, वाइ एक्सिसलाई मिट गर्छ कि गर्दैन भन्ने कुरा थाहा पाउँदो रहेछ। अगाडि चाहिँ मिट गरिरहेको थियो, अहिले यसरी इमेजिनरी भ्यालु दियो कम्प्लेक्स नम्बर आयो भने हामीले इन्टरसेप्ट त्यो कर्भले अथवा ग्राफले त्यो एक्सिसलाई मिट गर्दैन भनेर भन्न सक्छौँ, अथवा हामीले त्यो ग्राफमा देखाउन सक्दैन भनेर भन्न सक्छौँ। पुट एक्स इक्वल टू 0 राखियो भने इन 1 वी गेट वाइ इक्वल टू 3, वाइको भ्यालु हामीले 3 पाउन सक्छौँ। सो ग्राफ पासेस थ्रु द पोइन्ट 0 3, त्यो भनेको के हो, ग्राफ मिट्स द वाइ एक्सिस एट 0 3, वाइ एक्सिसलाई 0 3 भन्ने पोइन्टमा गएर काट्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। विथ द हेल्प अफ एबोभ क्यारेक्टरिस्टिक्स वी क्यान रफली ड्र अ ग्राफ एज फ्लोज। अब यति भइसकेपछि त हामीले रफली ड्र गर्न सक्छौँ ग्राफ। कुन कुन पोइन्टहरू छ हामीसँग त्यो पोइन्ट हेरौँ। हामीसँग भर्टेक्स छ -1 2, भर्टेक्स -1 2 मैले हेरी यहाँ ड्र गरेँ। हामीसँग भएको फङ्सन भनेको y इक्वल टू एक्स स्क्वायर प्लस 2x माइनस 3 हो। अनि हामीले फाइन्ड आउट गरेका छौँ y एक्सिसलाई चाहिँ काट्दैन भनेर फाइन्ड आउट गरेका थियौँ। सुरुमा ओपननेस चेक गर्दाखेरि ए इक्वल टू 1 इज ग्रेटर देन 0 आएको थियो भनेपछि ओपन अपवार्ड माथितर्फ फर्केको हुन्छ ग्राफ भनेर भनेका थियौँ। माथितर्फै फर्केको मैले बनाएँ। त्यसपछि भर्टेक्स फाइन्ड आउट गरेका थियौँ -1 2 भनेर, यो -1 2 यसरी -1 2 मैले भर्टेक्सलाई मात्र पोइन्ट आउट गरेँ यहाँ। त्यसपछि एक्स एक्सिसलाई कतै पनि काट्दैन भनेर भनेका थियौँ। एक्स एक्सिसलाई काट्ने कुरै नै भएन, ओपन यहाँबाट भर्टेक्स यहाँ भइसकेपछि यो टर्निङ पोइन्ट यही हो, यसरी र यसरी जाने भयो कि तल जाने हो, तल जाने सम्भावना छैन किनकि ओपननेस माथितर्फ छ। एक्स एक्सिसलाई काट्दैन, एक्स एक्सिस मतलबै भएन। त्यसपछि एक्सिस अफ सिमेट्री फाइन्ड आउट गरेका थियौँ, मैले यो ड्र गरेँ। त्यसपछि एक्स इक्वल टू -1 ड्र गरिदिएँ। त्यसपछि हामीले फाइन्ड आउट गरेका थियौँ पोइन्ट फाइन्ड आउट गरेका थियौँ 0 3 भन्ने पोइन्टमा कट गर्छ भनेर फाइन्ड आउट गरेका थियौँ। त्यही भएर मैले 0 3 भन्ने पोइन्ट यहाँ ड्र गरेँ। यहाँबाट यहाँसम्मको पोइन्ट भयो भनेपछि ओपन अपवार्ड हुनेपछि यो जसरी यसरी गइरहेको छ, एक्सिस अफ सिमेट्री भइसकेपछि त हेरी यहाँ यसरी फाइन्ड आउट गर्नु भनेपछि यतापट्टि नि यसरी जान्छ भन्ने कुरो थाहा छ। त्यही भएर हामीले यतापट्टि पनि यता जसरी गरेर छ यो एक्सिस अफ सिमेट्री पछिको यतापट्टिको भाग पनि यस्तै गरेर जान्छ भनेर यतितर्फ लगाइदिउँ है। आवश्यक छ भने यहाँका पोइन्टहरू यो -2 3 हुन्छ, यो पोइन्ट -2 3 पोइन्टहरू त्यहाँ राखेर एक्सको भ्यालु -2 राख्दा बित्तिकै वाइको भ्यालु 3 आउँछ। त्यसरी पोइन्टहरू राखेर एडिसनल पोइन्टहरू ड्र गर्न पनि सकिन्छ आफूलाई यदि गाह्रो लाग्छ भने। तर आवश्यक छैन किनकि एक्सिस अफ सिमेट्री पछि यतापट्टिको हेरी यहाँ यो -1 2 त फाइन्ड आउट गरेछौँ, 0 3 पनि फाइन्ड आउट गरेछौँ। यहाँ यहाँसम्म फाइन्ड आउट गरिसकेपछि एक्सिस अफ सिमेट्री पनि यता पनि यस्तै गरेर जान्छ माथितर्फ भन्ने कुरा थाहा पायो। यस्तै हुन्छ फिगर यता पनि, सो त्यसरी ड्र गर्न सकिन्छ है। जुन चाहिँ y इक्वल टू एक्स स्क्वायर प्लस 2x प्लस 3 को ग्राफ हो। रफली हेर्दा पनि हुन्छ यसरी, y इक्वल टू एक्स स्क्वायर प्लस 2x 3 हामीले फाइन्ड आउट गरेको पोइन्ट भनेको यो पोइन्ट र यो पोइन्ट मात्र हो, र यो x इक्वल टू 1 भन्ने एक्सिस मात्र हो। हेरी यहाँबाट यसरी फिगर यहाँ गयो, पहिला ड्र गरियो, अब यता पनि यसरी गयो भनेर यतापट्टि ड्र गरेको हो, अरू केही पनि होइन है। सकिन्छ होला। अब अर्को क्वेसन हेरौँ, डी नम्बरको y इक्वल टू एफ अफ एक्स इक्वल टू एक्स स्क्वायर माइनस 2x माइनस 3, अगाडिको जस्तै हो, माइनस प्लस मात्र चेन्ज भएको छ। यहाँ 72 सालमा आइसकेको क्वेसन। गिभन y इक्वल टू एफ अफ एक्स इक्वल टू एक्स स्क्वायर माइनस 2x माइनस 3, यो पाराबोला हो भनेर त डिनोट गरे पनि हुन्छ। एक्स स्क्वायर माइनस 2ab प्लस b स्क्वायर गरेँ, यसलाई मिलाएको हो र पर्फेक्ट स्क्वायर बनाउन खोजेको मात्र हो। 1 बढी भयो, -1 गरेँ -3, यो a माइनस b को होल स्क्वायर गर्न पाइयो। यो -1 र -3 भनेको -4 भयो। कम्पेयरिङ विथ केसँग ax माइनस h को होल स्क्वायर प्लस के, वी गेट a इक्वल टू 1, h इक्वल टू 1 र k इक्वल टू -4 हामीले फाइन्ड आउट गर्न सक्छौँ है त। जहिले पनि क्वाड्रेटिक फङ्सन हामीले फाइन्ड आउट क्वाड्रेटिक फङ्सनको ग्राफ ड्र गर्ने बेलामा हामीले यो दिएको फङ्सनलाई ax माइनस h को होल स्क्वायर प्लस k को फर्मेटमा चेन्ज गर्छौँ। चेन्ज गरिसकेपछि हामीलाई a को भ्यालु, h को भ्यालु र k को भ्यालु आउँछ। यसैको आधारमा हामी अन्य क्यारेक्टरिस्टिक्सहरू डिफाइन गर्छौँ।
द डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स अफ गिभन क्वाड्रेटिक फङ्सन्स y इक्वल टु एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर माइनस ट्वाइस एक्स माइनस 3 आर। अब यसको आधारमा हामीले क्यारेक्टरिस्टिक्स फाइन्ड गर्छौँ। सुरुमा OVADRI हो, ओ भनेको ओपननेस। सिन्स ए इक्वल टु 1 इज ग्रेटर देन 0 सो ग्राफ इज ओपन अपवर्ड भइहाल्यो। ए इज ग्रेटर देन 0 हुँदा बित्तिकै अपवर्ड हुन्छ, ए इज लेस देन 0 भए डाउनवर्ड हुन्थ्यो। अझसम्म हामीले ओपन अपवर्ड्सको मात्रै कुरा गरेका छौँ, यस पछाडि पक्कै पनि आउनेछ डाउनवर्डको कुरो पनि। र भर्टेक्स भनेको एच के हो, एचको भ्यालु 1 र के को भ्यालु -4 हामीले पहिले फाइन्ड आउट गरेका छौँ। सो द ग्राफ टर्न्स एट द पोइन्ट 1 -4 ओपन अपवर्ड। ग्राफ कस्तो हुन्छ, ओपन अपवर्ड भनेपछि यस्तो भइहाल्यो। यो भर्टेक्स भनेको कति हो, 1 -4 हेरी यहाँबाट आयो है। र एक्स इक्वल टु 1 भनेको सिमेट्रिक लाइन हो, एक्स इक्वल टु 1 त्यति बेला के हुन्छ, सो द ग्राफ इज सिमेट्रिक अबाउट द लाइन एक्स इक्वल टु 1 हो। यो लाइन यस्तो बन्नेछ थाहा भइसक्यो। डोमेन र रेन्ज भनेर भन्छ, डोमेन जहिले पनि -इन्फिनिटी टु इन्फिनिटी हुन्छ क्वाड्रेटिक फर्ममा। भनेपछि एक्सको भ्यालु -इन्फिनिटी टु 1 बिचको लिन सकिन्छ। रेन्ज भनेको क्लोज इन्टरभल के ओपन इन्टरभल इन्फिनिटी हुन्छ। भनेपछि के भनेको भर्खरै फाइन्ड आउट गरेको थियौँ -4। भनेपछि y को भ्यालु -4 देखि -4 आफै पर्छ र इन्फिनिटीसम्म यसरी जान सकिन्छ भनेर भनेको हो, किनकि ए इज ग्रेटर देन 0 छ, त्यो भएर रेन्ज भनेको यो हुन्छ। हाम्रो फर्मुला नै हो यो। अब एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नुपर्ने छ। एक्स इन्टरसेप्टको लागि पुट y इक्वल टु 0 गर्ने, कुनमा दिएको इक्वेसन 1 मा एक्स स्क्वायर माइनस ट्वाइस एक्स माइनस 3 इक्वल टु 0 दिएको फङ्सन 1 मा। र यसलाई क्यालकुलेट गर्दाखेरि एक्स स्क्वायर -3x प्लस एक्स माइनस 3 गर्न मिल्यो। यहाँबाट एक्स माइनस 3, यहाँबाट 1 कमन एक्स माइनस 3, एक्स माइनस 3 कमन एक्स प्लस 1, एक्सको भ्यालु -1 र 3। द ग्राफ मिट्स एक्स एक्सिस एट -1 0 एन्ड 3 0 भन्न सकिने भयो। पुट एक्स इक्वल टु 0 राख्यो भने y इन्टरसेप्ट y इक्वल टु -3 आउँछ। देन द ग्राफ मिट y एक्सिस एट 0 -3 हुन्छ। अब माथि भएको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले ग्राफ ड्र गर्न सक्छौँ। कुन कुन क्यारेक्टरिस्टिक्स त भन्दाखेरि भर्टेक्सको कुरो छ हामीसँग। भर्टेक्स भनेको -1 4, त्यसपछि एक्सिस अफ सिमेट्री भनेको एक्स इक्वल टु 1, डोमेन र रेन्जको कुरो त भइहाल्यो, डोमेन र रेन्जको आधारमा। र इन्टरसेप्ट यो पोइन्ट र यो पोइन्टको आधारमा हामीले ग्राफ ड्र गर्न सक्छौँ। हेरौँ, एक्सको भ्यालु -इन्फिनिटीसम्म पुग्छ, मतलबै भएन यो पनि। रेन्ज भनेको y को भ्यालु -4 बाट सुरु हुन्छ भन्ने कुरा थाहा भयो, र माथि जतिसम्म पनि जान सक्छ भन्ने कुरा जनाउँछ। एक्सको भ्यालु जे पनि लिन सकिन्छ रियल नम्बरभित्र भन्ने जनाएको यसले भने y को भ्यालु -4 र त्यसभन्दा ठुलो नम्बरहरू लिन सकिन्छ भनेर भनेको। अब हेरौँ, मैले भर्खरै हाइलाइट गरेका पोइन्टहरू हेरौँ। 1 -4 हेरी यहाँ ड्र गरेँ मैले। त्यसपछि एक्स इक्वल टु 1 भन्ने एक्सिस अफ सिमेट्री फाइन्ड गरेको थिएँ, एक्स इक्वल टु 1 पनि यहाँ ड्र गरेँ। र -1 0 यतापट्टि -1 0, यतापट्टि 3 0 पनि ड्र गरेँ। त्यस्तै 0 -3 पनि छ कट गर्ने पोइन्ट, 0 -3 यहाँ ड्र गरेँ। यो पोइन्ट यसरी ओपन अपवर्ड हुन्छ, ग्राफ ओपन अपवर्ड हुन्छ भनेर यसरी ड्र गरिदिएँ, सक्यो। यसलाई सफ्टली हेर्ने हो भने यसरी पनि हेर्न सकिन्छ। यो चाहिँ भर्टेक्स हो, हेर यहाँ 1 -4 हुन्छ। यो पोइन्ट भनेको 1 -4, यो चाहिँ एक्स एक्सिसलाई कट गरेको पोइन्ट 3 0, यो चाहिँ -1 0 हो। र एक्सिस अफ सिमेट्री भनेको यसरी अगाडि बढ्न सकिन्छ है, यसरी ड्र गर्न सकिन्छ। क्वाड्रेटिक फङ्सन त एकदमै इजी छ, त्यस्तो गाह्रो भन्ने होइन है। अब अर्को क्वेसनतर्फ जाउँ। यही हो फर्मेट, सेम क्वेसन हो, तर यहाँ माइनस छ। 73 र रेगुलर र सप्लिमेन्ट्री इक्जाममा आइसकेको क्वेसन्स। यहाँ y इक्वल टु एक्स स्क्वायर प्लस ट्वाइस एक्स माइनस 3 लाई 1 भनेर नाम दिएँ। यसलाई मैले के को फर्मेटमा चेन्ज गर्दैछु, ax माइनस h को होल स्क्वायर प्लस k को फर्मेटमा चेन्ज गर्दैछु। ए स्क्वायर पर्फेक्ट स्क्वायर बनाउने प्रयास गर्दैछु। ए स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर -1 -3 गरेँ। एक्स प्लस 1 को होल स्क्वायर गरिदिएँ, यतापट्टि -4 गरेँ, ठिक छ। जुन चाहिँ ax माइनस h को होल स्क्वायर प्लस k को फर्मेटमा गरेँ। यो कुरालाई समस्या छैन होला, जस्ट 1 एक्स्ट्रा भएर -1 मात्र गरेको हो। र वी गेट a को ठाउँमा 1 फाइन्ड आउट गर्छौँ, h को ठाउँमा -1 र k को ठाउँमा -4 छ। अब के गर्छौँ, यति फाइन्ड आउट गरिसकेपछि यसैको आधारमा हामीले डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू यहाँ लेख्छौँ।
ओपननेसको लागि सिन्स ए इक्वल टु 1 इज ग्रेटर देन 0 सो द ग्राफ इज ओपन अपवार्ड्स। अझैसम्म ओपन अपवार्ड्सकै कुरा गर्दैछौँ, डाउनवर्डको कुरा पक्कै पनि पछि आउनेछ। ओ पछि भीको कुरा हो, भी भनेको भर्टेक्स, भर्टेक्स भनेको एचके भनेको -1 र 4 छ, -1 4 4। सो भर्टेक्स टर्निङ पोइन्ट, ग्राफ कहाँ टर्न हुन्छ त -1 4 मा हुन्छ। एक्सिस अफ सिमेट्रिक भनेको x इक्वल टु एच हो, x इक्वल टु -1 भयो। द ग्राफ इज सिमेट्रिक अबाउट अ लाइन x इक्वल टु -1 भनेर लेखिदिने। डोमेन र रेन्जको कुरा हो, डोमेन भनेको -इन्फिनिटी x को भ्यालु रियल नम्बरको जुन नम्बर लिँदा पनि सेटिस्फाई गर्छ भनेर भनेको हो भने सिन्स a इक्वल टु 1 इज ग्रेटर देन 0 सो रेन्ज भनेको k टु इन्फिनिटी हुन्छ र y को भ्यालु -4 देखि माथि जुनसुकै नम्बरहरू पनि लिन सकिन्छ भनेर भनेको यसले। अब इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि दिएको इक्वेसनमा y इक्वल टु 0 राख्ने। यो इक्वेसनमा y इक्वल टु 0 राख्दाखेरि x² + 2x - 3 इक्वल टु 0 हुन्छ। x² + 2x - 3 लाई सल्भ गर्दाखेरि x इक्वल टु 1 र x इक्वल टु -3 भन्ने भ्यालु आउँछ। यसलाई त्यही भएर द पोइन्ट 1 0 यसरी हेरौँ, द पोइन्ट 1 0 एन्ड -3 0 बाट पास हुन्छ। त्यस्तै x इक्वल टु 0 रह्यो भने y इन्टरसेप्ट -3 आउँछ। कुनमा लगेर राख्ने, दिएको फङ्सन 1 मा लगेर राख्ने हो। सो द ग्राफ अल्सो पासेस थ्रु द पोइन्ट 0 -3 भन्ने पोइन्टबाट पनि पास हुन्छ। अब माथिको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले ग्राफ ड्र गर्छौँ। हामीसँग कुन कुन क्यारेक्टरिस्टिक्स छ? एउटा भर्टेक्सको कुरा छ, एउटा लाइन अफ सिमेट्री, डोमेन र रेन्ज र इन्टरसेप्ट यो 1 0 -3 0 र 0 -3 को आधारमा गर्छौँ। भर्टेक्स भनेको कति थियो? -1 4 मैले यहाँ ड्र गरेँ र एक्सिस अफ सिमेट्री x इक्वल टु -1 यही लाइन हो किनकि यतापट्टि -1 हुन्छ र 1 0 -3 0 भन्ने पोइन्ट ड्र गरेँ। अनि यसबाट यसरी ओपन अपवार्ड थियो भनेपछि माथितर्फ फर्किने भयो। यो र यो पोइन्ट जोडेँ, यो र यो पोइन्ट जोडेँ, यो र यो पोइन्ट जोडेँ, ग्राफ बन्यो। अझै हेर्ने हो भने यसरी गर्न सकिन्छ। यो पोइन्ट भनेको भर्टेक्स -1 -4 सबैभन्दा पहिला ड्र गरेको। यो फिगर बाङ्गो बाङ्गो जस्तो छ, सोझाएर हेर्ने। र त्यसपछि एक्सिस अफ सिमेट्री x इक्वल टु -1, यो x को भ्यालु हामीले के भनेको छ, यसले जुन पनि लिन सकिन्छ। ठिक छ, त्यही मिल्छ भने y को भ्यालु के भनेको छ, यसले -4 र त्यसभन्दा ठुलो भनेपछि y को भ्यालु -4 छ र त्यसभन्दा ठुलो, यतै माथितर्फ जान्छ y को भ्यालु। ठिक छ, त्यो पनि मिलिरहेछ। र इन्टरसेप्ट काट्ने, इन्टरसेप्ट भनेको 1 0 -3 0 पोइन्ट हो। यो र यो जोड्यो, यो र यो जोड्यो, यसलाई यसरी लम्बाइदिने त हो, पुग्छ। यति गरेपछि पुग्छ है। अब अर्को क्वेसन हेरौँ। y इक्वल टु f अफ x इक्वल टु -x² + 4x - 3। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि इक्जाममा आइसकेको क्वेसन। यसैलाई -x² + 4x - 3 लाई x² - 4x + 3 x² - 4x + 3 -3 यसरी फर्मेट चेन्ज गरेर माइनस यस्तो चेन्ज गरेर दिन सकिन्छ है। धेरैचोटि त्यसै गरेर दिएको छ इक्जाममा। गर्ने तरिका एउटै हो, डराउनु पर्दैन। माइनस अगाडि छ हुँदैमा केही फरक पर्दैन, माइनस कमन लिएर हामी अगाडि बढ्न सक्छौँ। यो पाराबोला हो, पाराबोला भनेर डिनोट गरिदिने। माइनस कमन लिने, x² - 4x + 3 गर्न सकियो। यो माइनसको माइनस x², यसलाई पर्फेक्ट स्क्वायर बनाउनलाई -2ab गरेँ प्लस b², यो 4 बढी भयो, -4 गरेँ प्लस 3। यो भनेको a - b को होल स्क्वायर, -4 + 3 भनेको -1 भइहाल्यो। यो माइनस मल्टिप्लाई गर्दाखेरि माइनस, यो प्लस भइहाल्यो माइनस मल्टिप्लाई गर्दाखेरि। यो कस्तो फर्मेटमा गयो? ax - h को होल स्क्वायर प्लस k। सधैँ ax - h को होल स्क्वायर प्लस k को फर्मेटमा हामीले चेन्ज गर्छौँ र वी गेट a इक्वल टु -1, h भनेको 2 र k भनेको 1 छ। र यसैको आधारमा हामीले डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू फाइन्ड आउट गर्छौँ। ओपननेस पहिला OVADRI हो। ओपननेस a इक्वल टु सिन्स a इक्वल टु -1 इज लेस देन 0 सो द ग्राफ इज ओपन डाउनवर्ड्स। अहिलेसम्म ओपन अपवर्ड्सको कुरो थियो भने लेस देन 0 हुँदा बित्तिकै ओपन डाउनवर्ड्स हुन्छ। भर्टेक्सको कुरो त यस के हो, यस र के को भ्यालु यहाँ ल्याएर राखिदिएँ। सो द ग्राफ टर्न्स एट अ पोइन्ट 2 1 भन्ने पोइन्ट भर्टेक्समा चाहिँ टर्न हुन्छ। एक्सिस अफ सिमेट्री भनेको त x इक्वल टु h हो, x इक्वल टु 2 सकिहाल्यो। द ग्राफ इज सिमेट्रिक अबाउट द लाइन x इक्वल टु 2 भनेर लेखिदिने। डोमेन भनेको -∞ टु इन्फिनिटी, x को भ्यालु रियल नम्बर जुन लिँदा पनि सेटिस्फाई गर्छ भनेर भनेको। रेन्ज भनेको सिन्स a इज लेस देन -1 सो रेन्ज भनेको -∞ टु k सम्म। 1 र 1 भन्दा साना नम्बरहरू y ले सेटिस्फाई गर्छ भनेर भनेको। इन्टरसेप्ट x इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि y इक्वल टु 0 राख्ने दिएको फङ्सनमा राख्दाखेरि x को भ्यालु 3 र x को भ्यालु 1 आउँछ। सो 3 0 र 1 0 भन्ने पोइन्टहरूमा भएर कर्भ चाहिँ पास हुन्छ अथवा ग्राफ पास हुन्छ भनेर भन्न सक्ने भयो।
यस्तै वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि x इक्वल टु 0 राख्यो भने y इक्वल टु -3 आउँछ। सो द ग्राफ मिट्स द y एक्सिस एट 0 -3 किन x को भ्यालु 0 छ y को भ्यालु -3 छ र माथिको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले रफली ड्र गर्न सक्छौँ ग्राफ, किनकि हामीले भर्टेक्स फाइन्ड आउट गरेका छौँ 2 1, त्यो कुरा यही छ। भर्टेक्स यसरी हेरौँ, भर्टेक्स 2 1 फाइन्ड आउट गरेका छौँ 2 1 र इन्टरसेप्ट भनेको 1 0 1 0, त्यस्तै 3 0 फाइन्ड आउट गरेका थियौँ इन्टरसेप्ट र एक्सिस अफ सिमेट्री हामीले यहाँबाट फाइन्ड आउट गरेका थियौँ। यसरी के लाइन हो त यो x इक्वल टु 2 लाइन हो है। यसरी हामी सरासर गर्न सक्छौँ। अनि ओपन कहाँ भनेको थियो, डाउनवर्ड भनेको थियो, तलैतर्फ फर्किरहेको छ फिगर। सुरुबाट म फेरि भन्छु, ओपन डाउनवर्ड थियो त्यही भएर डाउनवर्ड भयो। डाउनतर्फ हुन्छ भन्ने कन्सेप्ट पहिला राखौँ, पहिले सुरुमा डाउनतर्फ हुन्छ भने बनाउने होइन। र भर्टेक्स ड्र गरौँ सबभन्दा पहिला 2 1 भन्ने प्लट गरिदिएँ मैले। 2 1 प्लट गरिसकेपछि एक्सिस अफ सिमेट्री मैले प्लट गर्छु x इक्वल टु 2 डटेड लाइनमा। अनि x इक्वल टु 2 डट गरिसकेपछि मैले इन्टरसेप्ट 3 0 र 1 0 मैले ड्र गरेँ है। अनि y इन्टरसेप्ट पनि मैले यहाँ ड्र गर्दैछु। -0 -3 फाइन्ड आउट गरेको थिएँ मैले, 0 -3 यो पनि ड्र गरिरहेको थिएँ, फाइन्ड आउट गरेको थिएँ। अब के गर्छु, यो भर्टेक्स हेर यहाँबाट यो पोइन्ट र यो पोइन्ट जोडिदिन्छु, यो पोइन्ट र यो पोइन्ट जोडिदिन्छु। त्यसपछि यहाँ पनि जोड्नुपर्ने छ 0 -3, y एक्सिसलाई त यहाँ काट्छ। यसरी गरिदिएपछि यहाँबाट यहाँसम्मको आधारमा यता पनि यस्तै प्रकृतिले जान्छ भनेर छोडिदिन्छु। हामीलाई पोइन्ट यो पोइन्ट यो पोइन्ट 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 देखाउनु पर्ने छैन, रफली ड्र गर्ने हो। यसरी रफली ड्र गर्दाखेरि पोइन्ट ठ्याक्क कोही ग्राफ यतातर्फ फर्केला कोही यतातर्फ फर्केला मतलब छैन। जस्ट यी तीनवटा 4वटा पोइन्ट चाहिँ क्लियरली देखाउनु पर्छ, पुग्छ। हामीले ग्राफ पेपरै लिएर गर्ने हो भने राम्रो बन्छ फिगर, ग्राफ पेपर लिएर गरे पनि केही फरक पर्दैन। अर्को क्वेसन हेरौँ, यसलाई म अब अलि फास्ट जान्छु है त, किनकि सम्पूर्ण क्वेसनहरू एउटै प्रकृतिका छन्। गिभन y इक्वल टु f अफ x स्क्वायर प्लस 5x प्लस 4 पाराबोला हो। यसलाई पर्फेक्ट स्क्वायर बनाऊ, x स्क्वायर प्लस ट्वाइस ab गरेँ 5/2 2 2 कट भयो, 5x मात्र बाँकी रह्यो, प्लस b स्क्वायर गरेँ, यो बढी भयो भनेपछि 25/4 घटाइदिएँ प्लस 4 भयो। अब यो चाहिँ a प्लस b को होल स्क्वायरमा गयो भने यो र यो सब्ट्र्याक्ट गर्दा -9/4 भयो। कम्पेयरिङ विथ ax माइनस h को होल स्क्वायर प्लस k सँग कम्पेयर गर्दा a को भ्यालु यहाँ 1 छ र h को भ्यालु -5/2 र k को भ्यालु -9/4 छ। अब डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स अफ गिभन क्वाड्रेटिक फङ्सन्स फाइन्ड आउट गर्छु। पहिला OVA DRI हो मसँग भएको फर्मुला, त्यही गर्छु। ओपननेस पहिला चेक गर्छु। ओपननेसमा सिन्स a इक्वल टु 1 इज ग्रेटर देन 0 सो ग्राफ टर्न्स अपवर्ड्स, ग्राफ ओपन्स अपवर्ड भन्न सकिन्छ। र भर्टेक्स भनेको यच के हो, यहाँबाट फाइन्ड आउट गरिसकेको छ, यच र के ल्याएर राखिदिएँ। सो द ग्राफ टर्न्स एट यो पोइन्टमा टर्न्स गर्छ, -5/2 र -9/4 फ्र्याक्सनमा छ। ग्राफमा ड्र गर्ने बेलामा गाह्रो हुनसक्छ, त्यही भएर डेसिमलमा चेन्ज गरेर राख्दा राम्रो हुन्छ, नराखे पनि केही फरक पर्ने होइन। एक्सिस अफ सिमेट्री भनेर फाइन्ड आउट गर्छु, x इक्वल टु h हो, x इक्वल टु -5/2 भइहाल्यो। द ग्राफ इज सिमेट्रिक एबाउट द लाइन, x इक्वल टु -5/2 भइहाल्यो, यो फर्मुला हो। र x इक्वल टु -2.5 पनि हुन्छ है। डोमेन र रेन्ज, डोमेन भनेको त -∞ टु इन्फिनिटी, x को भ्यालु रियल नम्बर जे पनि राख्न सकिन्छ भनेर भन्न सक्छ भने रेन्जको भ्यालु के हो त, सिन्स a इक्वल टु 1 इज ग्रेटर देन 0, a को भ्यालु पोजिटिभ भएको कारणले गर्दाखेरि k इन्फिनिटी हाम्रो फर्मुला छ, यसैमा राख्यो भनेपछि -2.25 इन्फिनिटी हुन्छ, k को भ्यालु माथिबाट आएको हो। इन्टरसेप्टको लागि x इन्टरसेप्टको लागि y को भ्यालु 0 राख्दाखेरि यो x इन्टरसेप्टको x को कोअर्डिनेटहरू x इक्वल टु -1 र -4 आयो। सो द ग्राफ मिट्स द x एक्सिस एट -1 0 एन्ड 4 0 भन्न सकिने भयो। र y इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि x इक्वल टु 0 राखियो भने y इक्वल टु 4 आउँछ, ग्राफ मिट्स द y एक्सिस एट 0 4 भइहाल्यो। विथ द हेल्प अफ एबभ क्यारेक्टरिस्टिक्स वी क्यान ड्र अ ग्राफ रफली एज फ्लोज भनेर भन्छ। यसलाई यसो देखाउने प्रयास गर्छु। हामीसँग भएको ग्राफ के हो त, y स्क्वायर y इक्वल टु x स्क्वायर प्लस 5x प्लस 4 हो, जसको हामीले भर्टेक्स भर्खरै फाइन्ड आउट गरेका छौँ -2.5 -2.25 भर्टेक्स ठिक छ। भर्टेक्स फाइन्ड आउट गरिसकेपछि एक्सिस अफ सिमेट्री फाइन्ड आउट गरेका थियौँ, x इक्वल टु -2.5 टो पनि ड्र गरेँ। त्यस्तै हामीले फाइन्ड आउट गरेका छौँ इन्टरसेप्ट -1 0 -4 0, त्यस्तै अर्को इन्टरसेप्ट y इन्टरसेप्ट फाइन्ड आउट गरेका थियौँ 0 4। भनेपछि अब यो एक्सिस अफ सिमेट्रीले त दुई भागमा विभाजन गर्छ,
यता जस्तो छ त्यस्तै पहिला मैले यो र यो जोडिदिएँ, यो हेरी यहाँसम्म जोडिदिएँ, यहाँबाट यहाँ काम गरिरहेको छु। अब यता पनि त्यस्तै फिगर बन्छ भनेर यतापट्टि यस्तो अगाडि बढाइदिएँ, यहाँसम्म लिइसकेपछि यतापट्टि अगाडि बढाइदिएँ। यही नै हो फिगर है। र यक्सको भ्यालु जुनसुकै रियल नम्बर लिँदा हुन्छ भने वाईको भ्यालु कहाँदेखि कहाँसम्म लिने, -2.5 र त्यसभन्दा ठुलो माथितर्फको लिन सकिन्छ, यही हो कुरो। अब अर्को क्वेसन हेरौँ। यी नम्बरमा y = x - x² छ। यसलाई पनि ax - h को होल स्क्वायर प्लस k को फर्मेटमा पहिला चेन्ज गरौँ। माइनस कमन लिए x² - x भयो, माइनस छँदैछ यता x² - ट्वाइस ab गरेँ, 1/2 2 2 कट भयो, -x मात्रै बाँकी। यो b² गरेँ, यो बढी भयो, यसलाई घटाइदिएँ। पर्फेक्ट स्क्वायर भयो, a - b को होल स्क्वायर -1/2 यतिको भागको, र यस माइनसले खोल्दाखेरि यो प्लस भयो 1/4। यो फर्मेटमा यस्तो फर्मेटमा छ, a को भ्यालु -1, h को भ्यालु -1/2 र k को भ्यालु 1/4 भइहाल्यो। अब क्यारेक्टरिस्टिक्स ड्र गर्छौँ। ओपननेसको लागि a = -1 इज लेस देन 0, सो ग्राफ ओपन डाउनवर्ड्स भइहाल्यो। भर्टेक्सको लागि h के हो, h र k को भ्यालु फाइन्ड आउट गरिसकेको छ, त्यही लेख्ने। ग्राफमा ड्र गर्दा सजिलो होस् भनेर 0.5 र 0.25 गरेँ। ग्राफ टर्न्स एट 0.5 र 0.25 मा टर्न्स हुन्छ भन्ने कुरा पनि भयो। एक्सिस अफ सिमेट्रीको फर्मुला x = h हो, x = 1/2 छँदैछ, x = 0.5 भयो। सो द ग्राफ इज सिमेट्रिक अबाउट अ लाइन x = 1/2 भनेर पनि लेखिदिँदा राम्रो। डोमेन भनेको जहिले पनि -∞∞। सिन्स a = -1 इज लेस देन 0, सो द रेन्ज = -∞ टु के हुन्छ, -∞ टु 1/4। भनेपछि -∞ 0.25, 0.25 भन्दा के हुन्छ त सानो, y को भ्यालु सानो हुन्छ। 0.25 भन्दा माथि जान सक्दैन y को भ्यालु भनेर भनेको हो। इन्टरसेप्टको लागि x इन्टरसेप्टको लागि y = 0 राखियो भने x को भ्यालु 0 र 1 आउँछ। 0 र 1 आउनु भनेको 0 0 पोइन्टमा भएर पास हुन्छ, त्यस्तै 1 0 भन्ने पोइन्टबाट पास हुन्छ। त्यस्तै y इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि x = 0 राख्यो भने y = 0 आउँछ। सो द ग्राफ इज पासेस थ्रु द ओरिजिन्स भनेको त्यही अगाडिको 0 0 यही पोइन्टबाट हुन्छ है। एकैचोटि लेख्दा पनि अझ राम्रो हुन्छ। विथ द हेल्प अफ एबभ क्यारेक्टरिस्टिक वी क्यान ड्र द ग्राफ एज फ्लोज भनेर भन्छ। हामीसँग भएको क्यारेक्टरिस्टिक्स के हो, भर्टेक्स भनेको 0.05 र 0.25 र पासेस हुने पोइन्ट के हो 0 0 1 0 र सिमेट्री भनेको x = 1/2 0.5 हो। यसैको आधारमा हामीले ड्र गर्छौँ। यहाँ हेरौँ ए, यो भर्टेक्स भनेको 0.5 र 0.25 मैले ड्र गरेँ। त्यस्तै यो भनेको x = 0.5 हो एक्सिस अफ सिमेट्री। त्यस्तै यो 1 0 भन्ने पोइन्ट र 0 0 बाट पास हुन्छ। यहाँबाट यहाँसम्म यसरी ड्र गरेँ भने यो पनि यता पनि यस्तै प्रकृतिको हुन्छ र सुरुमै ओपननेस चेक गर्दाखेरि ओपन डाउनवर्ड हुन्छ, तल्लोतर्फ फर्केको हुन्छ भनेर भनिरहेको छ। यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यसरी ड्र गरेर यतातर्फ फर्केको बनाइदिने। क्लियर छ? रफली हेर्दा पनि यस्तो फिगर बनाउन सकिन्छ। र जी नम्बर क्वेसन हेरौँ। अर्को पनि सेम प्रकृतिको क्वेसन हो, केही गाह्रो छैन। y = x² - 6x + 5 छ। गिभन y = x² - 6x + 5। यसलाई पनि पर्फेक्ट स्क्वायर बनाउने प्रयास गर्दैछु। x² - ट्वाइस ab + b², यसलाई b² गरेँ, ट्वाइस ab + b², यो बढी भयो 9, -9 गरेँ प्लस 5, यतिको a - b को होल स्क्वायरको फर्मुलामा गयो भने यतापट्टि 9 + 5 गर्दाखेरि -4 हुन्छ। कम्पेयरिङ इट विथ ax - h को होल स्क्वायर प्लस k, हामीले के गरेका थियौँ यत्र बेर यसलाई यस्तो फर्मेटमा चेन्ज गरेका थियौँ। a को भ्यालु 1 छ भने h को भ्यालु 3 र k को भ्यालु -4 छ। अब क्यारेक्टरिस्टिक्स लेख्छौँ। पहिला OVA DRI मा ओपननेस हो। सिन्स a = 1 इज ग्रेटर देन 0, सो द ग्राफ टर्न्स अपवर्ड, माथितर्फ फर्किन्छ। भर्टेक्स भनेको h के हो, h र k को भ्यालु यहाँ राख्दै 3 र -4। टर्न्स कति बेला हुन्छ 3 - 4 भन्ने पोइन्टमा टर्न्स हुन्छ। एक्सिस अफ सिमेट्रीको फर्मुला छ x = h र x = 3, सो द ग्राफ इज सिमेट्रिक अबाउट द लाइन x = 3 भनेर भन्न सक्ने भयो। डोमेन जहिले पनि -∞∞ हुन्छ क्वाड्रेटिक फङ्सनमा भने रेन्ज भनेको a को आधारमा, a को भ्यालु पोजिटिभ छ भने र a को भ्यालु नेगेटिभ छ भने त्यही अनुसारको हुन्छ। a को भ्यालु यहाँ पोजिटिभ छ, सो रेन्ज = k to ∞ हो। k को भ्यालु हामीसँग -4 ∞ छ भनेपछि x को भ्यालु रियल नम्बरको जुन पनि लिन सकिन्छ भने y को भ्यालु -4 र -4 भन्दा अरू त्यहाँभन्दा माथिका नम्बरहरू लिन सकिन्छ। र इन्टरसेप्टको फर्ममा छ, पुट y = 0 राख्यो भने x इन्टरसेप्ट आउँछ। गिभन फङ्सनमा राख्दा x = 1 र x = 5, 1 0 र
50 भन्ने पोइन्ट भएर पास हुँदो रहेछ भन्ने कुरा थाहा भयो। वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नको लागि x = 0 गिभन इक्वेसनमा लगाउँदाखेरि y = 5 आउँछ। x 0 y 5 0 5 भन्ने पोइन्टबाट ग्राफ फेरि पास हुँदो रहेछ भन्ने कुरा भयो। विथ द हेल्प अफ एबोभ इन्फर्मेसन वी क्यान ड्र द ग्राफ एज फ्लोज भनेर भन्न सकिन्छ। हामीले सुरुमा फाइन्ड आउट गरेका थियौँ, के फाइन्ड आउट गरेका थियौँ? भर्टेक्स फाइन्ड आउट गरेका थियौँ। भर्टेक्स 3 - 4 भनेर फाइन्ड आउट गरेँ। 3 - 4 भनेर लेखेँ मैले सुरुमा। त्यस्तै भर्टेक्स फाइन्ड आउट गरिसकेपछि एक्सिस अफ सिमेट्री x = 3 फाइन्ड आउट गरेको थिएँ है। x = 3 पनि यहाँ ड्र गरेँ मैले। यो x = 3 हो, x = 3 भन्ने लाइन हो। त्यस्तै त्यसपछि मैले इन्टरसेप्ट फाइन्ड आउट गरेको थिएँ 50 10 भन्ने, त्यो पनि यहाँ ड्र गरिसकेपछि सुरुमा के फाइन्ड आउट गरेको थिएँ? ओपननेस भनेर फाइन्ड आउट गरेको थिएँ। ओपननेस हुँदाखेरि a को भ्यालु पोजिटिभ थियो, त्यही भएर माथितर्फ ओपन हुन्छ भनेर भन्दा थिएँ। त्यही भएर मैले अब यो पोइन्ट जोडेर माथितर्फ ओपन गरिदिएँ र हाम्रो ग्राफ यस्तो प्रकृतिको बन्यो है त। यसरी मैले क्वाड्रेटिक फङ्सनलाई सकिसकेको छु। अब यसपछि अन्य फङ्सनहरू जस्तो कि क्युबिकको फर्मेटमा रहेको, लगको फर्मेटमा रहेको, एक्सपोनेन्सियल फर्मेटमा रहेको, ट्रिगोनोमेट्री फङ्सन र एक आपसमा मिसिएर रहेको रिफ्लेक्सन, ट्रान्सलेसन, यस्तो ट्रान्सफर्मेसन प्रब्लम भएको क्वेसनहरू लिएर आउनेछु।